पछिल्लो समय चर्चामा रहेका नायक पल शाह र गायिका समीक्षा अधिकारीको दाबी गरिएको एउटा अडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। पुरै अडियो यहाँ प्रस्तुत छ, तर नायक शाह र गायिका अधिकारीले यो अडियो आफ्नो हो या होइन भन्ने खुलाएका छैनन्। साथै कसले रेकर्ड गर्यो र यो अडियो कसले सार्वजनिक गर्यो त्यो पनि खुलेको छैन। पृष्ठभूमिमा एक व्यक्तिको आवाज पनि सुनिन्छ। प्रस्तुत छ यो अडियो। अनि त्यो बेला चाहिँ त्यो कुरा निस्किने एक टिपमा जान्छ त्यो भयो नि त उसलाई थाहा भयो नि मलाई र उसले मलाई मोजो मनमा चाहिँ उसले रेस्पेक्ट गर्ने उसले केयर गरेको छ मलाई पनि होइन उसले ट्रस्ट गर्थ्यो भाइ मैले ट्रस्ट गर्थ्यो भाइ त्यो ट्रस्ट गर्नु अब चाहिँ त्यो अप्सन त्यो चाहिँ अप्सन छैन अब उसले होइन त्यो अब अर्को अप्सन छैन अरू जुन जुन एउटा हामी साथीहरू क्वेसन छौँ होइन म त ठुलो अगाडि नै हुन्छ एभ्री टाइम म ठुलो अगाडि हुन्छु तिमीलाई मैले प्रब्लम सल्भ गर्छु म तिमीलाई केयर गरिरहन्छु तिमीलाई अलिक बस्नुहुन्छु म भन्छु कि इफ माया मैले गर्छ भने त मैले इमोसनल गरेको छैन नि त होइन गरेको छैन अनि अब इफ मैले इच्छा हामीले होइन तिमी एउटा दाजुभाइको नाम होइन यो केस भएर होइन जाने जाने भने पनि हातमा जानु भने बल तिमीलाई तिम्रो सहयोग पनि धेरै छ सुने सबसे चिनी भनेको सोचले मलाई चिनाएको छ मलाई सोचले चिनाएको छ सबले किनकि जति हामी यो प्रब्लम भयो दुईजनाकै हामी दुईजना छौँ पारि भयो होइन अनि उसले मैले यति चिनाएको छ यति गरेको छ म त्यस्तो नराम्रो इमेल मैले अहिलेसम्म गरेको छैन त्यो रिप्लाई गरिकन नभएर त्यो पनि मेरो त्यो जानेर होइन किनभने त्यो त्यो अनुसानी छ होइन त्यो गर्दा तिमी चाहिँ अब जस्तो बाहिर हामी केस गर्छौँ र मलाई त नराम्रो भयो है त तिमी नराम्रो हुन्छ फेरि सबै होल फ्यामिली नराम्रो हुन्छ फ्यामिली जस्तो भयो भन्ने कुरा हुन्छ त्यहाँदेखि भन्ने कुरा यही नै त्यो दुइटैको मिस्टेक देखिन्छ त्यही भएर जे मात्रै भयो कि हुन्छ नि हामी नजिक भेटै नहुनु पर्ने रहेछ कि हामी कहाँसम्म उसले यति टु लभ हुन्छ यति यति टुपी लभ गर्ने छ तर त्यही त मैले चाहिँ उसले गराएको छैन अहिलेसम्म नराम्रो छ म नराम्रो मैले त पनि बोलाएन है हुन्छ तिमी नराम्रो केही पनि बोलाएन त्यो अब कसरी अब समाज भने उसले चाहिँ अब मनपर्छ अब कसरी अफिस औसो मैले गर्छु अब उसले भनेको जसरी अब पढेर आउनु पऱ्यो होइन त्यो अब के इच्छा चाहन्छ भने मैले त उसको सपोर्टमा त होइन हिँड्नै पर्छ तर के भन्नु भने तिमीले गलत गर्नु कसरी मिल्छ कसरी के यो त्यो मिडियाको साथीहरूले केटीले फोन गरेको सन्तोष देउजा होइन सन्तोष सिंहले फोन गरेर स्टार खाएको के हो कसो मैले कमेन्ट गरेन अगाडि नै भएर फोन गरेर कलतिर सम्बन्ध के भन्नु सन्तोष सिंहले सन्तोष देउजाले भन्नु अनि किन त मिलाउने मिलाउने फोन गरेको थियो म त्यो त यस्तो हो त्यो अरू भित्र कुरा कि थाहा छैन यो सम्बन्धमा चाहिँ त्यो सिओ उसले चाहिँ के उसले चाहिँ उसले त्यो सब कुरा त्यही भएको होला नि त्यो कुरा भने के भन्नु जमा जसरी जवाब मगाएको थियो बनाउनु अब धेरै समस्या तिम्रो बात के पर्छ खुसी हुन्छ तर म खुसी हुन्छु नि हाम्रो त धारा पर्छ होइन
यसरी दुजनै गर्दैछ ए मेरो मेरो मात्र गर्दैछ नि त हाम्रो त्यहाँ लग त्यो क्वेसन हुँदाखेरि कि नराम्रो भएर चाहिँ के उसको चाहिँ प्रब्लम भएर है यसमा चाहिँ मेरो विषय पनि हुनसक्थ्यो है तर हामी त्यसको सल्लाहमा एकदमै त्यस्तो दिमागै हामी त्यो मरि गरिकन हामी चाहिँ हामीसँग त्यस्तो नराम्रो केही पनि भएको छैन त्यो भन्दा रहेछ चाहिँ अब मेरो गल्ती छ नि म सही भन्छु भनेर म आफ्नो माग्छु तिमीहरू जिम्मै गर्थ्यो हामीसँग नै हुन्छ तिमीमा माया गर्छ माया गरेर माग्छु बिहेनै अप्सन त नहोला नि त सँग त्यो त हामी जिन्दगी त्यति पछि होला तर मलाई मनपर्छ नि त्यो तिमीहरू यसरी कम्प्रोमाइजिङ लाइफ गर्छ नि त्यसले त्यस्तो त पहिला तिमी सोच्नु पर्थ्यो नि त्यस्तो कुरा थियो तिमी मैले भएको थियो र बिहे गर्नुपर्छ तिमीहरूले नगर्नु भएन नभए नभए भएको थियो नि त त्यही भएर हामी कोही पनि त्यो त पहिला भयो भनेको तिमीले तिमीलाई भएन नि त हामी केही पनि त्यो त यसरी रिलेसन गरे भयो एउटा कुरा हो लास्ट भयो नि त त्यो फोटो एउटा बाहिर गीत भएको किनभने पहिला गरेर माइ लाइफ टावर भनेर हालिदिँदा आएको थियो टावर फोटो होइन त्यसले के भएको भनेर ओके मेरो ओके तिमीहरू तिमीहरूले तिमी गयो पुरा म बस्छु माई वाइफ के अरे माई लाइफ टल भनेर फोटो खोले किन पागल जस्तो भएको छ क्या त्यसरी के गर्दाखेरि यसलाई सम्झाएको त हामीले कति सम्झाएर दिन्छ नयाँ भन्दा अब इच्छाले शारीरिक सम्बन्धमा जसरी है यो सबै जति बढेको छ त्यसो भएर यति सानो कुरा के भन्नाले यो कुरामा चाहिँ सानो छु तर यसमा चाहिँ के सानो छ यो यति ठुलो डिसिजन लिनुपर्छ नै भन्ने सेन्स छैन किनभने चाहिँ जस्तो ऊ प्रेग्नेन्ट भएको भएछ है उसले मैले गर्दा पनि भएको है या समस्या छ यो बच्चा छ त्यो भयो भने चाहिँ यो कुरा गर्नु नै त्यति बिहे गर्नु स्वीकारेँ कि नस्वीकारेँ अब गर्नु भएन अर्को बाहिर हेर्नुहोस् गर्नु अहिले यही हाम्रो बुझेँ मैले कि नर्मल हुन्छ कि त बुझेँ मैले कि तर मैले कुरा गर्दैछु कि गर्नु भएन राम्रोसँग भयो होइन त्यो पनि सबै कुरो थाहा छ कि तिम्रो पनि बारे मेरो बारे तिमीलाई थाहा छ तिम्रो बारे मात्रै थाहा छ त्यो कुरा भन्दा चाहिँ हामी चाहिँ सँगै हुँदाखेरि केही भयो होला तर यति कुरामा चाहिँ एकदम राम्रो सेफ तरिकाले राम्रोसँग यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि अब लास्टमा तपाईँले स्वीकार्नै पर्छ बिहे गर्नुपर्छ म त खत्तम भयो भन्ने चाहिँ मिल्दो मैले भनिसकेको तिमीलाई म तिमीले लानु
राइट टाइम हामी कुन विषयमा हामीसँग हुन्छौँ होइन बिहे नै गर्नु छैन आफ्नो माया गर्ने मान्छेले चाहिँ बिहे नै गर्यो फेरि हामीसँग हुनु हुनुपर्ने छैन नि त हामी तिमी अब तिमी मसँग बिहे गर्नुलाई हामी गर्नुलाई चाहिँ पछि तिन वर्ष पुगेछ पुगेपछि अनि म त्यही आर्थिक पारो छैन कुरा हुँदैन जति कुरा पठाएर अब त हुँदैन के भएर मात्रै स्वीकार्ने भन्ने कुरा पनि त्यस्तो भन्नु खोजेको भए त्यो भएको चाहिँ स्वीकार्ने नस्वीकार्ने कुरा हुन्छ कि छु सर उहाँले त्यो हामी अनुसारको हाम्रो त्यो कुरा नै प्लानै त्यही छ त हामी चाहिँ सधैँ लाइफ टाइम चाहिँ हामी यसरी फ्रेन्ड भएर चाहिँ हामी हिँडौँला बसौँला के तिमीले गर्ने के चाहिँ गर्छु पहिला भने होइन के भने अब बाल सम्झेर भनेर